अडिटर र सीएमा के फरक हुन्छ सर भन्नुभएको छ। अडिटर भनेको चाहिँ हामी जो लेखा परीक्षक भने हुन्छौँ, पहिला पहिला चाहिँ के थियो, जबसम्म चार्टर्ड एकाउन्टेन्सी कोर्स आइसकेको अवस्था थिएन नेपालमा, त्यति बेला चाहिँ हामीले त्यति बेलाको बेलामा जुन म्यानेजमेन्ट कोर्सहरू थियो, बीकम भनिन्थ्यो, एमकम भनिन्थ्यो होइन, यस्तो खालको, अथवा आइकम, अथवा म्यानेजमेन्ट कोर्स नै नपढेको भए पनि अरू कुनै पनि सब्जेक्ट पढेको भए पनि अडिटिङ सम्बन्धी केही चाहिँ एक्सपिरियन्स लिएको व्यक्तिलाई अडिटको लाइसेन्स दिने गरिया हुन्थ्यो भने अहिले चाहिँ जब नेपालमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको स्थापना भयो, हामीले भन्छौँ नि आइक्यान भन्छौँ नि सर्टकटमा, इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल हो फुल फर्म, अनि सर्टकटमा आइक्यान भन्यो। आइक्यानको मेम्बर नभइकन अडिट गर्न पाइँदैन र आइक्यानको मेम्बर हुनको लागि आइक्यानले प्रेस्क्राइब गरेको कोर्स पढेर पास गर्नु पर्यो, सीए बन्नु पर्यो पहिला, अनि मात्रै अडिटर हुन पाइन्छ। त्यस कारणले चार्टर्ड एकाउन्टेन्ट भनेको चाहिँ अडिट गर्नको लागि अहिलेको कन्टेक्स्टमा हामीले हेर्दाखेरि अडिटिङ प्रोफेसन म जान्छु भन्ने हो भने पहिला नम्बरमा सीए हुनुपर्छ। तर यो यसको मतलब यो होइन कि सबै सीएहरू अडिटर हुन्छन् भन्ने चाहिँ होइन। चार्टर्ड एकाउन्टेन्सी एउटा डिग्री भयो, प्रोफेसनल डिग्री भयो। यो डिग्री लिइसकेपछि तपाईँ जागिर खान पनि सक्नुहुन्छ, बिजनेस गर्न पनि सक्नुहुन्छ, और म अडिटर बन्छु भनेर अडिटिङ फिल्डमा जान पनि सकिन्छ है। ल, वाइ प्राइम सिए भनेर लेख्नु भएको छ। अब वाइ प्राइम सिए भन्ने केसमा चाहिँ प्राइम सिएले के फ्यासिलिटी दिन्छ? कुनै पनि एजुकेसनल इन्स्टिट्युसनलाई तपाईँले सेलेक्ट गर्ने बेलामा किन सेलेक्ट गर्ने? 12 मा पनि 11, 12 पढ्ने बेलामा, अथवा एउटा स्ट्यान्डर्ड 1, 2 मै यो पनि, अथवा मास्टर्स लेभल, जुनसुकै लेभलमा होस्, यसै गरी चार्टर्ड एकाउन्टेन्सी कोर्समा चाहिँ हामीले आइक्यानमा भर्ना हुनुपर्छ। इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपालमा आइक्यानमा एडमिसन भएपछि घरमै बसेर पढे पनि पाइन्छ। हामीले एक्जाम दिने बेलामा सिधा गएर एक्जाम दिने, एक्जाम फर्म भर्ने, फर्मालिटिजहरू पुरा गर्ने र एक्जाम दिने गर्न पाइन्छ। अब होइन म तयारी क्लासेसहरू लिन्छु सो द्याट क्लास लियो भने सजिलो होला, सहज होला भन्ने हिसाबले सोच्नु भएको छ भने चाहिँ सीएका क्लासेसहरू प्रोभाइड गर्ने विभिन्न शिक्षालयहरूमध्ये प्राइम सीएमै चाहिँ किन जाने भन्ने कुरा चाहिँ प्राइमको स्पेसिफिकेसन चाहिँ स्पेसिलिटिज केमा छ, के छ, अर्कोको के छ, यो डिफरेन्सेस चाहिँ तपाईँहरूले जज गर्ने कुरा हो। मैले आफ्नो साइडबाट तपाईँहरूलाई इन्फर्मेसनको हिसाबले दिँदा चाहिँ प्राइम सीएमा पढ्ने मेटेरियलहरू प्रशस्त मात्रामा पाइन्छन्। कुन किताब पढ्ने होला, पढ्ने किताब भएन भन्ने समस्या तपाईँलाई पर्दैन। त्यो दिएका किताबहरू, सब्जेक्ट म्याटरहरू, कन्टेन्टहरूलाई अन्डरस्ट्यान्ड गर्ने अर्को कुरा जुन फेज हो, त्यसमा फ्याकल्टीहरू एकदमै एक्सपिरियन्स्ड फ्याकल्टीहरू हुनुहुन्छ, मोटिभेटिभ वेमा उहाँहरूले क्लासेस लिइराख्नु भएको हुन्छ। त्यो भएर अन्डरस्ट्यान्डिङमा प्रब्लम हुँदैन। र अर्को कुरा, तपाईँलाई पढ्ने किताब पनि दिइयो, तपाईँलाई सरहरूले सम्झाउनु बुझाउनु पनि भयो। अब तपाईँले त्यो चिजलाई कति माइन्डमा रिटेन गर्नुभयो, आफूले चाहिँ त्यसलाई सम्झिनु भयो कि सम्झिनु भएन त, सो द्याट एक्जाममा लेख्ने बेलामा त फेरि एउटा आइडिया पनि भइराखोस् न त स्टुडेन्ट्सहरूलाई भन्नको लागिमा च्याप्टर वाइज टेस्टहरू पनि गरिन्छ। क्याप 1 लेभलमा त हरेक च्याप्टरहरूको तपाईँहरूलाई विकली टेस्ट लिया हुन्छ भने अर्को स्कलरसिप टेस्ट भनेर पनि लिने गरेको छ। यो टेस्टले चाहिँ तपाईँहरूलाई आइक्यानको एक्जाम दिनलाई सहज बनाउन सक्छ होइन भन्ने हिसाबले त्यसरी लिएको हुन्छ। र यो टेस्ट देखावटी मात्रै हुँदैन, यो स्कलरसिप टेस्टको कपी कोडिङ गरिएको हुन्छ, कोडिङ सिस्टममा हुन्छ। अनि त्यसको इभ्यालुएसन गरिसकेर मार्क्सहरू आइसकेर कम्पाइल गरिसकेपछि त्यसलाई फेरि डिकोड गरिन्छ र तपाईँलाई नै दिइन्छ। गार्जियनको उपस्थितिमा गार्जियन सहित आउनुपर्छ भाइ बहिनीहरू आउँदाखेरिमा, अनि गार्जियन सहित जो आउनु भएको हुन्छ के छ त त्यसमा ल्याकिङ, कहाँ के लेख्नु भएको थियो, कहिलेकाहीँ एक्जाममा यो लेख्या जस्तो लाग्थ्यो अर्कै लेखेर इन्डिया पो रहेछ कि, एक्जाममा मार्क्स कसरी इभ्यालुएट हुँदो रहेछ होइन। अनि यो सबै कुरा तपाईँहरूले जान्ने मौका पनि मिलोस् भन्नको लागि तपाईँहरूलाई कपी नै पनि रिटर्न गरिएको हुन्छ। एकदम राम्रो तरिकाले गरेका हुन्छ एक्जाम्सहरू गर्दाखेरिमा। हो यस्तै फ्यासिलिटीहरूको रिजनबाट मलाई चाहिँ लाग्छ अब प्राइम सीए चोइस गर्ने त्यो एउटा रिजन हो। मैले मेरो बच्चा पढाउन पर्यो भने कि मैले प्राइममा किन पढाउने, हामी अभिभावक गार्जियन्सहरूले पनि कसैले सुनिराख्नु भएको होला, उहाँहरूलाई पनि मैले भन्दैछु, फी पेमेन्ट्स हामीले गरिदिने हो।
तर पढ्ने इन्भाइरोमेन्ट चाहिँ त्यो इन्स्टिट्युसनले क्रिएट गरेको छ कि छैन त भन्ने कुरा हामीले हेर्नु जरुरी हुन्छ। पढ्ने इन्भाइरोमेन्टको म्याटर्सहरुमा के आउँछ त भन्दा पहिला त पढ्नुपर्ने बुक्सहरु एभाइलेबल छन् कि छैनन्, स्टडी मटेरियलहरु इजिली स्टुडेन्ट्सले त्यसमा टेन्सन लिनुपर्ने, प्रेसर लिनुपर्ने अवस्था त छैन भन्न, त्यो छैन। सायद प्राइम सीए अब त आइसिआइसी हेरिसकेपछि देखिहाल्नुहुन्छ, प्राइम सीएमा जस्तो सिस्टमेटिकली सबै मटेरियलहरु डेभलप गरेको र स्टुडेन्ट्सहरुलाई एडमिसनकै टाइममा दिने, अब बजारमा पनि हेर्नु होला, नहुन पनि सक्छ, हुन पनि सक्छ, तर प्राइममा छ। यो चाहिँ हामीले प्राइमबाट भन्ने कुरा हो हैन, प्राइममा छ देख्नुहुन्छ। अर्को म्याटरको अन्डरस्ट्यान्डिङ गराउने कुराहरुमा फ्याकल्टीहरु एकदमै एक्सपिरियन्स्ड हुनुहुन्छ र सबै कुरा नबुझ्नुभयो भने हाम्रो जिम्मा, बिर्सिनुभयो भने चाहिँ तपाईहरुको जिम्मा भन्छौं हामी हैन, सरहरूले यसै भन्नुहुन्छ। र अर्को स्टुडेन्ट्सहरुलाई एउटा सुपरभिजन गर्ने कुराहरु, टाइमली आउने अनि टाइमसँग क्लास हुने, कोर्स सबै 100% कोर्स कभरेज गरिदिने होइन, के चीज हामीले हेल्प स्टुडेन्ट्सहरुलाई हेल्प गर्न सक्छौं त्यसरी सोचेर अगाडि बढ्ने भएको हुनाले रिजल्ट पनि राम्रो आउँछ। रिजल्ट राम्रो छ, तर यसको मतलब फेरि यो भन्न खोजेको होइन प्राइममा पढेरै मात्रै रिजल्ट राम्रो। प्राइममा पढ्दाखेरिमा तपाईलाई पढ्ने मोटिभेसन आउँछ, तपाईको अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ, जसले गर्दा मेहनत त तपाईले नै गर्ने हो, एक्जाम तपाईले नै दिने हो हैन। अब तर त्यो तपाईले मेहनत गर्ने वातावरण, तपाईलाई एक्जाममा कन्फिडेन्स आउने खालको वातावरण चाहिँ प्राइमले प्रोभाइड गरेको हुन्छ, मेन्टेन गरेको हुन्छ। अनि बसेर पढ्न मन लाग्यो भने चाहिँ आएर पढ्ने लाइब्रेरीहरु पनि मेन्टेन भएको हुन्छ। यस्तै यस्तै रिजन्सहरुले अनि प्राइममा चोइस गर्ने चाहिँ हो भन्ने लाग्छ मलाई। अब यो प्राइम आफैले भन्ने भन्दा विद्यार्थीहरुले आफूले जजमेन्ट गर्ने कुरा हो। तपाईहरुले अहिलेको इन्फर्मेसनको जमानामा गलत इन्फर्मेसन लिनुभयो अथवा इन्फर्मेसन लिने बेलामा राम्रो इन्फर्मेसन लिन सक्नु भएन भनेदेखि आफै ठगिने कुरा हो होइन। हामी चाहिँ एकदम फेयर इन्फर्मेसन दिन्छौं र जै पनि कहीं कतै केही गलत भयो जस्तो लाग्छ अथवा आफूलाई कहिलेकाहीँ पढ्नको लागि एसेसमेन्ट गर्दाखेरि सुरुमा पढ्न सक्छु भनेर आउनुभयो, पछि गएर हैन म नपढ्ने भएँ अथवा नसक्ने भएँ अथवा अर्कै ठाउँमा राम्रो भेटेँ, यस्तो केही पनि रिजन आयो भने पनि 1000 रुपैयाँ डिडक्सन गरेर बाँकी सबै फेरि रिफन्ड दिन्छ। सम्भवतः यो यस्तो सुरुमै प्राइमले मात्रै भनिरा हुन्छ, गरिरा हुन्छ, हेरिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, आफैले जजमेन्ट गर्ने कुरा हो। प्राइम भनेको अलवेज इज बेस्ट। अहिले हामी नेपालमा चाहिँ यो दाबी गरिरहेका छौं। अनि सरले have a talk on CA course for science students. Sir, let's have a talk on CA course for science students भन्नुभएको छ। साइन्स स्टुडेन्ट्सहरुको केसमा तपाईहरुलाई सुरुमा चाहिँ अकाउन्टिङ र इकोनोमिक्समा त्यति नलेज नभएको जस्तो लाग्ने हुनाले मलाई गाह्रो हुन्छ कि भन्ने एक किसिमको त्रास चाहिँ मनमा साइकोलोजिकली आइराख्ने मात्रै हो। विदिन द मन्थ साइन्सका स्टुडेन्ट्सहरुले क्लासमा राम्रो परफर्मेन्स गर्न थालिसक्नु भएको हुन्छ। त्यही भएर साइन्सका भाइ बहिनीहरु तपाईहरु कति जडाउनु पर्दैन, चार्टर्ड एकाउन्टेन्सी पढ्ने र बन्ने, पास हुने केसेसमा हामीले हेर्यौं भने हिजोको दिनलाई पनि आजको दिनलाई पनि हेर्दाखेरि म्यानेजमेन्टबाट साइन्सबाट करिब करिब 50-50 जस्तै आउनुहुन्छ पढ्नको लागि पनि, र पासको रेशियोमा अझ साइन्सकोले चाहिँ अलिक अगाडि पास गर्ने हो कि म्यानेजमेन्टको स्टुडेन्ट्सहरुले भन्दा भन्ने खालको फिलिङ त्यो छ। म चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट्स हो र मेरै ब्याचमा पनि हाम्रो साइन्सबाट आउने साथीहरु चाहिँ फटाफट पास हुन्थे, राम्रो चाहिँ परफर्म गरेर देखिन्थ्यो। अब म्यानेजमेन्टबाट आउनेले नि नगरे भन्न खोजेको होइन, तर मतलब भन्न खोजेको साइन्स भएको रिजनले पछाडी पर्ने भन्ने चाहिँ कहिले पनि त्यस्तो देखिएन। सुरुको एक दुईवटा क्लासेसहरुमा, दुई चारवटा क्लासहरुमा त्यस्तो हुन सक्छ है, धेरै डराउनु पर्दैन साइन्सको भाइ बहिनीहरु। अनि व्हाट ह्यापन इफ वी डोन्ट स्टडी बीबीएस अलोङ विथ सीए भन्ने कुरा गर्नु भएको छ। यदि हामीले सीए पढ्यौं र बीबीएस जोइन गरेनौं भने सीए भनेको चाहिँ प्रोफेसनल डिग्री हो, यो एकाडेमिक डिग्री होइन। हामीसँग एउटा त एकाडेमिक डिग्री हुँदैन। अर्को एकाडेमिक डिग्री किन चाहियो त सर? सीए भइसकेपछि फेरि हामीलाई एकाडेमिक डिग्री चाहिन्छ र भन्नु होला। कतिपय कानुनहरुमा के व्यवस्था गरिएको हुन्छ, फर एक्जाम्पल अहिले हामीले यसो हेर्ने हो भने नेपालको लोकसेवा ऐनको कुरा हामीले गर्ने हो भने नेपालको लोकसेवा ऐनको अनुसार अधिकृत लेभलको जागिर खानको लागि त ग्रेजुएसन भएको हुनुपर्छ। अनि चार्टर्ड एकाउन्टेन्सीलाई चाहिँ प्रोफेसनल कोर्स हो, यो छुट्टै एउटा स्पेशल टाइपको चाहिँ कोर्स भयो होइन। अनि यसलाई एकाडेमिक हिसाबले हेर्यो भने चाहिँ यसलाई ग्रेजुएसन मानेको हुँदैन यदि हामीले बीबीएस गरेनौं भने। त्यसैले गर्दाखेरि हामीले बीबीएस गर्नुपर्छ।
अब किन बीबीएस नै गर्ने त भन्दा सीए को र बीबीएस को कोर्स चाहिँ अलमोस्ट 70-80% कोर्सहरू सबै मिल्छ, अझै भनौँ 90% मिल्छ। तर कुनै चाहिँ सीएमा पहिला पढ्नु पर्ला, बीबीएसमा पछि, कुनै बीबीएसमा पहिला पढ्नु पर्ला, सीएमा पछि, जे होस् गाह्रो हुँदैन। त्यस कारणले हामीले बीबीएसै गर्दाखेरि चाहिँ राम्रो हुने भयो। अर्को सीए अलिकति गाह्रो पनि हो र लामो पनि हो। भोलि गएर टाइममा कम्प्लिट नहुँदाखेरिको केसमा अथवा कन्टिन्यू गर्नलाई आफ्नो परिस्थितिले सपोर्ट नगरेको अवस्थामा पनि कमसेकम केही त एउटा डिग्री त कन्टिन्यू भइरहेछ नि भन्ने हुन्छ। त्यसैले गर्दा यदि बीबीएस पनि साथसाथै गरियो भने सीए नै भइएनछ मानौँ भने पनि हामीले मास्टर्स गर्ने बाटो खुल्छ। र जो स्टुडेन्ट्सले सीए जोइन गर्नु भएको थियो, केही एक्सपिरियन्स, पास हुनु फेल हुनु आफ्नो ठाउँ छ, तर जिरो त होइन, फेलको मतलब जिरो त होइन, समथिङ त केही लर्न गरे पनि हो त्यसमा। र अनि यताबाट मास्टर्स गरिया छ भने त्यो चाहिँ असाध्यै राम्रो हुन्छ। उहाँहरूको पर्फर्मेन्स बजारमा राम्रो देखिएको छ, हरेक सेक्टरमा, चाहे बिजनेसमा होस्, चाहे जबमा होस्, होइन। त्यस कारणले गर्दाखेरि पनि बीबीएस पनि साथसाथमै गर्नु भनेको एउटा अर्को अल्टरनेट ओपन राख्नु हो। र सेम कस्ट, अलमोस्ट सेम कस्टमा, उही पढेको उही टाइम फ्रेममा, त्यही पढाइ एउटैले काम लाग्ने भएको हुनाले बीबीएस गर्न राम्रो हो। गरिएन भने बढी रिस्की भयो भन्ने टाइपको हो। अब कहिलेकाहीँ के आउँछ क्वेसन भने, सर सीए मात्रै पढ्यो भने पास गर्ने चान्स बढी हुन्छ होला नि त, बीबीएस पढ्नुभन्दा त दुईटा सब्जेक्ट झन् पढ्न सकिन्छ त, सीए नै पास गर्न गाह्रो पर्ने स्टुडेन्ट्सहरूलाई त गाह्रो हुने होइन भन्ने जस्तो लाग्छ। त्यसो होइन, किनभने हामी डिफ्रेन्ट सब्जेक्ट पढ्दै छैनौँ। हामी एउटै सब्जेक्टहरू, इकोनोमिक्सहरू, स्ट्याटिस्टिक्सहरू, अकाउन्ट्सहरू सबै त सेम पढ्दैछौँ। बरु रिपिट हुन्छ, रिभिजन हुन्छ, बरु हेर्ने तरिका फरक हुनसक्छ। एकाडेमिक कोर्समा कस्ता क्वेसन आउँदो रहेछन्, कस्तो खालको टार्गेट हुँदो रहेछ स्टुडेन्टसँगको क्वेरिजको केसेसमा भने प्रोफेसनल कोर्समा के हुँदो रहेछन्। अनि यो दुईटै चिजलाई हामीले झन् एकदम बेनिफिट लिन सक्ने हुन्छौँ। त्यस कारणले सीए नै बन्ने केसेसमा पनि बीबीएस सँगै साथमै लानु भएको छ भने सीए बन्ने चान्सेस अझ बढी हुन्छ बीबीएस नलादाको भन्दा। त्यस कारणले यसमा डबल कोर्स हो भन्ने कुरा होइन, दुई फेर पढियो, दुई फेर एक्जाम दियो, सेम थिङ यो हो। त्यसले गर्दा यसको एक्सपर्टिज बढ्छ। तीनटै लेभलको भनौँला, क्याप 1 लेभलमा ग्रुप भन्ने हुँदैन, एक्जाम एकैचोटि हुन्छ, एभ्रीडे एक्जाम हुन्छ, एकैचोटि पास गरे आउनु पर्यो। 5वटा सब्जेक्ट हुन्छ, 5वटा सब्जेक्ट भए पनि 300 मार्क्सको हुन्छ, एकैचोटि हामीले पास गर्नु पर्यो है। क्याप 2 लेभलमा ग्रुप 1 र ग्रुप 2 गरेर दुईटा चाहिँ ग्रुप हुन्छ। ग्रुप 1 मात्रै एक्जाम दिन्छु भने पनि पाइन्छ, और म फर्स्ट सुरुमा ग्रुप 2 एक्जाम दिन्छु, ग्रुप 2 मात्रै दिन्छु भने पनि पाइन्छ। यो ग्रुप 1 नदिई ग्रुप 2 दिन्छु भन्न पाइन्छ र सर भन्नु होला पाइन्छ, एउटै लेभल हो नि त यो। तपाईले म ग्रुप 1 दिन्छु भने नि पाउनुहुन्छ सुरुमा, और सुरुमै ग्रुप 2 दिन्छु भने पनि पाउनुहुन्छ। और सबभन्दा बेस्ट चाहिँ के हो भने यो दुईटै ग्रुप एकैचोटि दिने, बोथ द ग्रुपको म एक्जाम दिन्छु एट वन्स, दुईटै ग्रुपको एक्जाम दिन्छु भने नि पाउनुहुन्छ है। अब दुईवटै ग्रुपको एक्जाम दिनुभयो भने चाहिँ हामीले मार्क्स पनि मिनिमम 40% र जुन एग्रिगेटमा 50% चाहिन्छ, यो ग्रुप वाइज हेरिराख्नु पर्दैन, दुईटै ग्रुपमा गरेर यति मेन्टेन भयो हुन्छ। 40% मिनिमम पनि हरेक सब्जेक्टमा आएको छ भने, र कुनै त सब्जेक्टमा 40 आयो भने अर्कोमा 60 आओस्, अथवा कुनैमा चाहिने 45 आएको छ भने अर्कोमा कमसेकम 55 आओस्। यसरी पनि 50% मेन्टेन भयो भने कुन ग्रुपको पेपरले कुन ग्रुपमा मेन्टेन गर्यो भनेर हेरिराख्नु जरुरी भएन। बोथ ग्रुप दिनु भएको छ भने एउटा ग्रुपमाको 60-60 आयो, अर्को ग्रुपमा 40-40 आयो भने पनि त्यो 40 र 60 एग्रिगेट 50% त हुने गरिकन आएको छ भने हामी पास हुन्छौँ बोथ ग्रुप दिँदा चाहिँ। तर ग्रुप वाइज एक्जाम दिँदा चाहिँ यो मिनिमम 40% र एग्रिगेट 50% को क्राइटेरिया हामीले सुरुमा कुन एक्जाम दिएका छौँ, सपोज ग्रुप 2 को एक्जाम दिएका छौँ भने ग्रुप 2 को पेपरहरू हेरेर त्यो क्राइटेरिया हेरिन्छ। मिनिमम कति मार्क्स 40% चाहिने छ कि छैन, एग्रिगेट 50% पुग्यो कि पुगेन भनेर हेरिन्छ। यो भन्दा अगाडि उहाँले ग्रुप 1 दिएर पास गर्नु भएको थियो, त्यो ग्रुप 1 मा मार्क्स बढी आएको थियो, त्यो बढी आएको मार्क्स यसमा काम लाग्छ होला भन्ने यस्तो हुँदैन। बोथ ग्रुप दिँदा चाहिँ एउटा ग्रुपमा बढी भएको मार्क्स जुन एग्रिगेटमा सरप्लस भयो भने अर्को ग्रुपमा काम लाग्छ। तर आइदर अफ द ग्रुप एक्जाम दिनु भएको छ भने चाहिँ त्यो ग्रुप वाइज नै मिनिमम 40% र एग्रिगेट 50% वाला क्राइटेरिया मिट गरेको हुनुपर्छ। यदि हामीले त्यो
त्यो ग्रुप वाइज मेन्टेन गरेका छैनौँ। यो पालि चाहिँ मैले एउटा ग्रुपले पास गरेँ, त्यसमा बढी नै मार्क्स आएको थियो, अर्को पालि मेरो कम भयो नि, त्यो सरप्लस गएर काम गर्छ नि त भन्ने त्यस्तो चाहिँ हुँदैन है। अनि फेरि बोथ ग्रुप दिँदाखेरि एउटा ग्रुप पास हुने र अर्को ग्रुप बिग्रिने हुन पनि सक्छ, किनभने एउटा ग्रुपले चाहिँ यो मेन्टेन गर्यो, अब यसमा बढी भएको मार्क्स जाँदाखेरि यहाँ पनि अर्को ग्रुपमा चाहिँ त्यो मेन्टेन हुन सकेन भने जुन चाहिँ ग्रुपमा क्राइटेरिया मिट भएन त्यो मात्रै बिग्रिन्छ, अर्को ग्रुप चाहिँ पास हुन्छ। बोध दिँदाखेरि बोधै एकैचोटि पास गर्नुपर्छ भन्ने चाहिँ होइन। बोध दिँदाखेरिमा आइदर अफ द ग्रुप पास हुन पनि सक्छ, बोध हुन पनि सक्ने चान्सेस रह्यो, तर आइदर अफ द ग्रुप दिँदा चाहिँ जुन पर्टिकुलर ग्रुपको एक्जाम दिएको छ त्यो पर्टिकुलर ग्रुपको इन्डिपेन्डेन्टली यसरी पास गरे हुनु पर्यो है। अनि क्याप 3 मा पनि सेम केस हो। यो क्याप 2 एन्ड क्याप 3 को केस चाहिँ सेम हो। अब यहाँनिर क्वेशन्स आउने गरी आउँछ भाइ बहिनी हो तपाईहरुको कि सर एउटा पेपर बिग्रियो भने फेल भयो भने सबै एक्जाम दिनुपर्छ रे, फेरि सुरुदेखि पढ्नु पर्छ रे भन्ने टाइपको। सुरुदेखि पढ्नु पर्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ गलत हो। क्याप 1 पास गरेका छौं भने क्याप 1 पास अलवेज पास, कहिले पनि क्याप 1 को फेरि रिपिट गर्नुपर्ने भन्ने हुँदैन एक्जाम। क्याप 2 पास गरेका छ भने द्याट इज पास, फेरि क्याप 3 मा फेल भने क्याप 2 जाने भन्ने यस्तो होइन। अनि क्याप 3 पास गरेपछि त सीए नै भइहाल्यो हैन। सर्टेन फर्मालिटी मेम्बरशिप लिने आदि इत्यादि हुन्छ, त्यो जस्ट फर्मालिटिजका कुराहरू, अनि हामी सीए भइहाल्यो, आइक्याम को मेम्बर भएपछि सीए भन्न पायौं, यस्तो हुन्छ। तर एउटा चाहिँ हामीले के हो, त्यो सबै पेपर एक्जाम दिनुपर्छ भने के हो त भन्ने हुँदाखेरि क्याप 1 लेभलमा चाहिँ सबै एकैचोटि पास गर्नै पर्छ। यसमा कुनै एक्जेम्पसन भन्ने केही हुँदैन, ब्याक दिने यो भन्ने त्यस्तो हुँदैन हैन। क्याप 2 र क्याप 3 मा चाहिँ ब्याक दिने भन्ने चाहिँ हुँदैन, तर एक्जेम्पसनको एउटा प्रोभिजन हुन्छ। हेलो सर, त्यो एक्जेम्पसन भने चाहिँ के हो भने कुनै पर्टिकुलर पेपरमा 60 मार्क्स आएको छ भने, यो क्याप 2 र क्याप 3 दुईटै लेभलको केसमा सेम प्रोभिजन हो। कुनै पर्टिकुलर पेपरमा 60 मार्क्स आएको छ भने जुन चाहिँ सब्जेक्टमा मिनिमम पनि 60 आयो अर 70 61 यस्तो 60 भन्दा बढी जुन चाहिँ सब्जेक्टमा आयो त्यो चाहिँ सब्जेक्ट चाहिँ एक्जाम दिनु पर्दैन, बाँकी चाहिँ एक्जाम दिनुपर्छ। बाँकी चाहिँ सबै एक्जाम दिनुपर्छ र मिनिमम 40% अनि एग्रिगेट 50% वाला क्राइटेरिया मिट भएपछि पास भएको मानिन्छ। हेलो सर। सर हजुर, एउटा इम्पोर्टेन्ट क्वेशन थियो कि सुनिराख्नु भएको छ सर? सुनेको छु, भन्नुस् त। सुनेको छु सर, म चाहिँ झापाबाट बोले हैन। अनि यहाँ मेरो यहाँ दाइहरूले पनि यहाँ कतिले बीबीए गरिराख्नु भएको छ, 4th इयरमा बीबीएस पनि एमबीए पनि गरिराख्नु भएको छ हैन कतिले हैन। अनि मलाई चाहिँ एकदम बिजनेस, अकाउन्ट, फाइनान्स, ट्याक्सको बारेमा पुरै एकदम डिटेल नलेज, त्यस्तो स्टडी अब 12 पछि त्यस्तो स्टडी गर्ने सोचिरहेको छु। त्यसको कोर्स, त्यस्तो कोर्स पुरै नलेज पाउनको लागि फाइनान्स, अब अकाउन्ट, बिजनेस, ट्याक्स, लहरुको बारेमा। अनि यहाँ दाइहरूले चाहिँ के भनिराख्नु भएको छ भने तिनीहरू त बीबीए बीबीएसमा पनि भइहाल्छ नि भनिराख्नु भएको छ। अनि मैले चाहिँ सीएमा चाहिँ अलिक राम्रै हुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर अनि यहाँ आएको पनि थिएँ। अनि दाइहरूले त अनि बीबीए बीबीएसमा पनि त अलिअलि भइहाल्छ नि, केही अलिअलि त्यो ट्याक्सहरूको बारे, अकाउन्टहरूको बारेमा बीबीए बीबीएसमा पनि हुन्छ, के फरक पर्छ र बीबीए बीबीएसै पढ्न त के सीए भन्नुहुन्छ? त्यही भएर तपाईँले सोध्न खोजेको नि, अलिक कन्फ्युजन भइरहेछ, अनि भनिदिनु न। अब यस्तो भाइ, अब हामीले अकाउन्ट्सको जस्तै तपाईले भन्नुभयो, मैले कुरा बुझेँ, अकाउन्ट्सको मात्रै कुरा गर्ने हो भने अकाउन्ट्स भनेको 9 10 मा पनि हुन्छ, 11 12 मा पनि हुन्छ, अनि फेरि ग्रेजुएसनमा पनि हुन्छ, फेरि मास्टर्स लेभलमा पनि हुन्छ, फेरि पीएचडी अकाउन्ट्समै गर्ने भन्ने हुन्छ। त हामी कुन सब्जेक्टमा कुन डेप्थमा जान्छौँ भन्ने चाहिँ क्वेसन हो। यदि तपाईलाई म सबै सब्जेक्टहरुमा एक्सपर्ट भएर निस्किन चाहन्छु, एक्सपर्ट, अकाउन्ट्समा एक्सपर्ट, फाइनान्समा एक्सपर्ट, लमा एक्सपर्ट, ट्याक्समा एक्सपर्ट, ल भन्नाले कर्पोरेट लहरुमा लमा एक्सपर्ट, ट्याक्समा एक्सपर्ट, कस्ट एकाउन्टिङमा एक्सपर्ट, यस्तो भएर निस्किन्छु भन्नुहुन्छ भने चाहिँ जुन सीए को फाइनल लेभलको पेपरहरुको तयारी गरेको त्यो एक्सपर्ट लेभल भनिएको हुन्छ। त्यसमा अकाउन्ट्समा एक्सपर्ट, ट्याक्समा एक्सपर्ट, अनि अडिटमा एक्सपर्ट, हरेक जे हामीले त्यहाँ पढ्छौं 8 वटा सब्जेक्ट सबैमा एक्सपर्ट नलेज गेन गर्ने भनिएको हुन्छ। त्यसैले गर्दा तपाईलाई म सबै चीजमा एक्सपर्ट हुन्छु भन्ने लाग्छ भने चाहिँ चार्टर्ड एकाउन्टेन्ट नै हो हैन। त्यही गर्नको लागि त्यही चार्टर्ड एकाउन्टेन्ट पढ्ने भनेर सोचेको। अब तपाईले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने सब्जेक्टको नाम सेम भए पनि अन्डरस्ट्यान्डिङको डेप्थनेसमा फरक आउने कुरा हो। त्यो भएर सीएमा यो एकाउन्टिङसँग रिलेटेड अथवा बिजनेससँग रिलेटेड, ट्याक्ससँग रिलेटेड, लसँग रिलेटेड, कस्टिङ, फाइनान्ससँग रिलेटेड म्याटरलाई जुन डेप्थमा पढिएको हुन्छ त्यो डेप्थ चाहिँ
अरू खालको सब्जेक्टहरुमा नहुने अरू खालको कोर्समा नहुने भएको हुनाले नै चार्टर्ड एकाउन्टेन्सी कोर्सको भ्यालु दिस मच यो जुन चाहिँ देखिराखिया छ हाइट त्यो हाइट देखिएको हो। त्यसैले त्यसमा अब तपाईँ कन्फ्युजन हुनु परेन। पढ्न त जे सब्जेक्ट पनि आफ्नो इच्छा अनुसारको पढ्ने हो। तपाईलाई तपाईको दाइहरूले के भन्नुभयो, बुवा आमाले के भन्नुभयो भन्ने भन्दा पनि तपाईको आत्माले चाहिँ तपाईको मनले चाहिँ के भन्छ आफ्नो मनलाई सोध्नुहोस् र डेडिकेटेड भएर लाग्नुभयो भने सबै चिज तपाईले खोजेको वाला कोर्स चाहिँ चार्टर्ड एकाउन्टेन्सी हो जस्तो। मैले चाहिँ त्यही सोध्नको लागि गरेको छ। जुन कोर्समा चाहिँ सबै नलेज छ नि, धेरै नलेज छ, त्यही पढ्न खोजेको भनेर अरूले चाहिँ बीबीएसमा पनि अलिअलि छ भने अलिअलि भनेर सुनेको थिएँ। त्यही भएर सीएमा चाहिँ धेरै छ, सीए चाहिँ एकदम भास्ट हो भन्ने सुनेको थिएँ। त्यही भएर सीएमा आउन खोजेर यही प्राइमको पनि मिटिङहरू जोइन गर्न खोजेको। त्यही भएर त्यही सोध्नको लागि अब तपाईलाई चाहिँ तपाईले बुझिराख्नु भयो हुन्छ। यो चाहिँ कोर्स बाहिर सुनिएको जस्तो पासै गर्न नसकिने, असाध्यै गाह्रो, पढ्दा पढ्दै पागल हुने यस्तो भन्ने कोर्स चाहिँ होइन। तर भास्ट कोर्स हो, यो गाह्रो कोर्स हो। यो अरू कोर्स जस्तो सजिलो हामीले जुन चाहिँ एकाडेमिक कोर्सहरू पढ्छौँ त्यो जस्तो सजिलो होइन। यो एउटा प्रोफेसनल कोर्स हो। जसरी एउटा मेडिकल को स्टुडेन्ट्सले मेहनत गर्नुपर्छ, जसरी एउटा इन्जिनियरिङको स्टुडेन्ट्सले मेहनत गर्नुपर्छ, त्यस्तै चार्टर्ड एकाउन्टेन्सी पढ्ने स्टुडेन्टले पनि राम्रो मेहनत गर्नुपर्छ। यो कुरा चाहिँ तपाईले स्वीकार्नुपर्छ। राम्रो मेहनत गर्छु बनेपछि बन्छु, त्यही अनुसारकै अलिक वज्र नै बन्छु, वज्र हिसाबले मेहनत पनि गर्छु भन्ने लाग्छ भने चाहिँ तपाईले यो कोर्स जोइन गरेर पढ्नुभयो हुन्छ। एकदमै गाह्रो पढ्नै नसक्ने भन्ने होइन, तर सजगताका साथ होसियारीपूर्वक अगाडि बढ्न सकिएन भने आज हामीले लक्ष्य त लियौँ, भोलि पुग्न सकेनौँ गन्तव्यमा भने तपाईहरु पढ्ने स्टुडेन्ट्सहरूले दुःख पाइराख्नु भएको हामीलाई पनि सन्तुष्टि हुँदैन भाइ बहिनी हो। त्यो भएर हामी प्राइमले चाहिँ सुरुमै के भन्ने गरेका छौँ भने म पढ्छु म गर्छु भन्ने डेडिकेटेड भाइ बहिनीहरू मात्रै आउनुहोस् है। होइन म अलिकति थोरै यसो चाखे थापे हिसाबले भइहाल्यो नि त, राम्रो हो रे नि त, स्कोप छ रे नि त, यस्तो भन्ने हिसाबले चाहिँ हुँदैन। तपाईँ पहिला मेन्टल्ली प्रिपेयर्ड हुनुहोस्। नसक्ने कोर्स चाहिँ होइन, तर राम्रो मेहनत गर्नुपर्ने कोर्स हो। त्यसरी नै तपाईले आफ्नो मन बनाउनु पर्छ र अनि जोइन गर्नुपर्छ। भन्नुहोस् त फी र स्कलरशिपको बारेमा पनि इन्फर्मेसन पाए थियौँ। ल अब स्कलरशिप चाहिँ हामीले जुन प्राइम सीएमा दिने स्कलरशिप छ यसमा यो स्कलरशिपमा दुईटा क्याटेगोरी छ ब्रडली हेर्यौँ भने चाहिँ। एउटा चाहिँ मार्क्सको बेसिसमा हुनेवाला भयो होइन, एउटा चाहिँ मार्क्सको बेसिसमा छ जसले जे ग्रेड ल्याउनु भएको छ +2 मा 3.4 बाट डिस्काउन्ट सुरु हुन्छ कम्बाइन्ड ग्रेडको हिसाबले। 3.4 ल्याउनेले 5% पाउनुहुन्छ। त्यसपछि हरेक इन्क्रिमेन्ट अनुसारको रेसियो बढ्दै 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 जाने, यो एउटा इन्ट्री लेभलको मार्क्सको बेसिसमा भयो। अर्को छ इन्टरनल टेस्ट स्कलरशिप टेस्ट नै भनेर हुन्छ, त्यो स्कलरशिप टेस्टको बेसिसमा हुन्छ हैन। मैले भने एउटा चाहिँ इन्ट्री लेभल, तपाईले जुन लेभलमा इन्ट्री गरिराख्नु भएको छ इन्ट्री लेभल मार्क्स भनेको चाहिँ तपाईको +2 मा कति मार्क्स थियो, त्यस्तै यसमा चाहिँ अरु पनि फ्यासिलिटी छ मार्क्सको बेसिसमा छँदैछ। प्लस कलेज टपर हो कि होइन, कलेज टपर हुनुहुन्छ भने कलेज टपरको लागि हल्का थोरै एउटा रिकग्निसन मात्रै हो। फेरि यस्तो चाहिँ होइन नि भाइ बहिनी हो। तपाईले बजारमा बुझ्दै जाँदा थाहा पाइहाल्नुहुन्छ कतिपय केसेसमा के गरिदिया हुन्छ भने कलेज टपरहरूलाई चाहिँ 50% अफ गरिदिने अथवा कहिले त 100% अफ गरिदिने। अनि 10-12-20 जना कलेज टपरहरू बटल्यो भने त आफ्नो रिजल्ट त्यहीँबाट मेन्टेन भइहाल्यो, बाँकीलाई चाहिँ फुल फी नो रिजल्ट, यस्तो खालको यस्तो होइन। प्राइमले चाहिँ के गरे हुन्छ नि एउटा थोरै सानो रिकग्निसनको हिसाबले मात्रै जाओस् भन्ने हिसाबले डिस्काउन्टमा धेरै फोकस हुँदैन। कलेज टपर भने चाहिँ अरु भन्दा केही न फरक त भयो नि त। त्यो भएर उहाँको लागि चाहिँ 5-10% एक्स्ट्रा छ। यस्तै यो सिस्टम योमा पनि के छ भने कति पर्सेन्ट ल्याएर कलेज टप गरिराख्नु भएको छ त्यसको बेसिसमा 5% देखि 10% सम्मको यो चाहिँ अफ हुन्छ। यहाँ चाहिँ एन्ट्री लेभलको मार्क्सको हिसाबमा जुन सीजीपीए छ 11 र 12 को एग्रिगेट रिजल्ट 11 + 12 को 11 मा जे छ त्यो अथवा 12 को रिजल्ट आइसकेपछि दुईटैको कम्बाइन गर्दा के हुन्छ त्यसमध्येमा हायर चाहिँ क्लेम गर्न पाउनुहुन्छ स्टुडेन्ट्सहरूले। 3.40 बाट डिस्काउन्ट स्टार्ट हुन्छ, यसमा 5% अफ भएको हुन्छ। एउटा रिकग्निसनको हिसाबले मात्रै हो। यसमा हामीले एकदम गुड स्टुडेन्ट कलेक्ट गरौँ 2-4 जना फ्री सिटमा दिएर अनि त्यसैबाट रिजल्ट देखाएर यो गरौँ भन्ने होइन। हाम्रो लागि सबै स्टुडेन्ट्सहरू बराबर। हामीले रिजल्ट पर्सेन्टेज या सच क्लासको नम्बर अफ स्टुडेन्ट्सको हिसाबमा राम्रो गर्नुपर्छ।
कन्टेन्ट हामीले दिने म्याटेरियलको कन्टेन्ट राम्रो भयो र हाम्रो फ्याकल्टीले अन्डरस्ट्यान्डिङ स्टुडेन्ट्सको बढाउनलाई चाहिँ राम्रो रोल प्ले गर्नुभयो। अनि इन्स्टिट्युसनले अब उहाँले बुझेका कुरा एक्जाममा लेख्ने कसरी भन्ने स्किल सिकायो भने बल्ल यो चिज याचिब हुन्छ भनेर नै हामीले स्टुडेन्ट्सहरूलाई पढ्नुपर्ने म्याटेरियलहरू प्रोभाइड गर्ने, फ्याकल्टीहरूले राम्रो फ्याकल्टीहरूले एक्सपिरियन्स फ्याकल्टीहरूले अन्डरस्ट्यान्डिङलाई बढाइदिने, स्टुडेन्ट्सको अन्डरस्ट्यान्डिङलाई, र अनि यो टेस्टहरू स्कलरसिप टेस्ट क्विकली टेस्टहरू लिने गरिराखेको हो। त्यस कारणले गर्दा मैले यहाँ त्यो पनि कुरा जोडेँ। अब अर्को चाहिँ छ स्कलरसिप टेस्ट भनेर। यो स्कलरसिप टेस्टमा जुन कपीहरू हुन्छ त्यो स्टुडेन्ट्सहरूलाई नै रिटर्न दिइन्छ, गार्जेन्सहरू पनि सँगै आउनुहुन्छ स्कलरसिप टेस्टको कपी लिने बेलामा। हरेक स्टुडेन्ट्सहरूको इन्डिभिजुअल डेटा बस्छ। कहिलेकाहीँ के आउँछ भने प्राइममा त एकदम धेरै स्टुडेन्ट्स हुन्छ, क्लास राम्रो हुँदैन, यो हुँदैन भने होइन। जति स्टुडेन्ट्स भए पनि प्राइमको सिस्टम यति राम्रो छ कि को स्टुडेन्ट्स ढिलो आउनुभयो, को छिटो जानुभयो, एक महिनामा कति दिन स्टुडेन्ट्स आउनुभयो, कति दिन एब्सेन्ट रहनुभयो, यो सबै कुराको डिटेल हुन्छ। तपाईँले कुन च्याप्टर टेस्ट दिनुभयो, कुन चाहिँ टेस्ट दिनु भएन, कुन च्याप्टर टेस्टमा कति मार्क्स आएको थियो, स्कलरसिप टेस्टमा तपाईँको पोजिसन के हो क्लासमा, कति रुपियाँ स्कलरसिप पाउनुभयो, हरेक चिजको डिटेल हुन्छ। एउटा पर्सनल फाइलै हुन्छ तपाईँहरू आफू यहाँ एडमिसनमा आइसकेपछि। अनि त्यो पर्सनल फाइलको समरी जुन छ, जब रिजल्ट डिस्ट्रिब्युसन हुन्छ स्कलरसिपको, त्यो समरी सहित अनि तपाईँलाई त्यो कपी जुन तपाईँले लेखेर बुझाउनु भएको थियो, टिचरले इभ्यालुएट गर्नुभयो, त्यो कपी समेत अनि रिटर्न दिइन्छ। सो द्याट तपाईँले पनि हेर्नुहोला भन्नको लागिलाई यसरी गार्जेनको उपस्थितिमा दिने काम गरिएको हुन्छ। त्यो स्कलरसिप टेस्ट चाहिँ जुन दुईवटा हुन्छ टेस्ट, एउटा क्लास वाइज हुन्छ, अर्को चाहिँ एटेम्प्ट वाइज हुन्छ। क्लास वाइज हुने टेस्टमा पनि र एटेम्प्ट वाइज हुने टेस्टमा पनि फर्स्ट हुने एकजना स्टुडेन्ट्सलाई 7,000 रुपियाँ दिइन्छ, सेकेन्ड हुने एकजना स्टुडेन्ट्सले 5,000 पाउनुहुन्छ, अनि थर्ड हुने एकजना स्टुडेन्ट्सले 3,000 पाउनुहुन्छ। अनि जति पनि टप 10 भित्र पर्ने बाँकी 7 जना स्टुडेन्ट्स हुनुभयो, बिकज टप 10 मा 3 त यहाँ फर्स्ट सेकेन्ड थर्डमा गइहाल्नु भयो, बाँकी 7 स्टुडेन्ट्सले 1000 को हिसाबले पाउनुहुन्छ, र पास हुने जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ सबैजनाले 500 एउटा मोटिभेसनल हिसाबले भनेर पाउनुहुन्छ। यो दुई पटक सुरुमा हुने टेस्ट क्लास वाइज हुन्छ, आफ्नो क्लास मात्रै टप गरे भयो। त्यसपछि हुने टेस्ट चाहिँ एटेम्प्ट वाइज हुन्छ। डिसेम्बर एक्जाम दिनेहरूको छुट्टै हुन्छ, जुनमा एक्जाम दिनेहरूको छुट्टै हुन्छ। यो अनुसार पाइन्छ। यसलाई स्कलरसिप को बेसिसमा पाउने चाहिँ रिफन्ड भनौँ, स्कलरसिप भनौँ होइन, टेस्टको बेसिसमा भयो। एउटा इन्ट्री लेभल मार्क्स, अर्को टेस्टमा आएको, यो पनि त अल्टिमेटली मार्क्स नै भयो होइन। अनि अर्को चाहिँ छ फेरि नम्बर 3 मा आई क्यान को रिजल्टको बेसिसमा हुन्छ। आई क्यान को रिजल्ट जसले टप गर्नुहुन्छ रिजल्ट, यो आई क्यान को रिजल्ट टप गर्ने स्टुडेन्टलाई 100% रिफन्ड हुन्छ अफ द फिज पेड। 100% रिफन्ड। आफूले उहाँले जुन पेमेन्ट गर्नु भएको थियो प्राइमलाई, त्यो फी 100% फी रिफन्ड हुन्छ। अनि टप 10 भित्र आएकोलाई र्याङ्क होल्डर भनिया हुन्छ होइन। यो र्याङ्क होल्डरमा पढ्नु भएको स्टुडेन्ट्सहरूको 25% अफ द फिज पेड चाहिँ रिफन्ड हुन्छ। अनि कोही स्टुडेन्ट्सको असाध्यै राम्रो मार्क्स हुन्छ, बिकज अफ 1 मार्क्स 2 मार्क्स कहिलेकाहीँ टप अथवा र्याङ्क होल्डरमा नआउनु भएको, यस्तो छुटेको केसेस हुन सक्छ, भइराखेको छ पास्टमा धेरै चाहिँ। त्यो हिसाबले पनि राखिराखेका छौँ हामीले। एउटा अर्को चाहिँ जसको 80 मार्क्स एभोभ आउँछ, 80 मार्क्स प्लस आउँछ, त्यो पाएको पर मार्क्स 1 मार्क्स, जस्तो कसैको आयो मानौ 84 आयो भने कति मार्क्स बढी भयो, 80 भन्दा 4 नम्बर बढी भयो, अनि इन्टु 1000 गर्दा भने कति पाउनुभयो, 4000 पाउनु। अर्को सब्जेक्टमा उहाँको फेरि सपोज 91 आएको रहेछ, अर्को एउटा सब्जेक्टमा भने कति मार्क्स बढी भयो, 11 मार्क्स बढी आयो, फेरि इन्टु 1000 कति पाउनुभयो, यसबाट 11000, त टोटल कति पाउनुभयो उहाँले, फेरि 15000 यसरी पाउनुहुन्छ। अब यो सबै यो तीनटै के भने मार्क्सको बेसिसमा भयो। तर मार्क्सको बेसिसमा मात्रै गर्नुभन्दा कहिलेकाहीँ सोसाइटीमा असाध्यै निडी स्टुडेन्ट्सहरू हुनुहुन्छ भने उहाँको लागि पनि सपोर्ट गर्नु पर्यो भनेर अर्को एउटा क्राइटेरिया चाहिँ फोर्थ निडी स्टुडेन्ट्सको लागि क्राइटेरिया छ। जो फाइनेन्सियली असाध्यै निडी हुनुहुन्छ उहाँहरूले चाहिँ एप्लिकेसन फर्म भर्नुपर्छ। एप्लिकेसन फर्मको साथसाथमा अरू पनि सर्टेन डकुमेन्ट्सहरू छन्। त्यो सर्टेन डकुमेन्ट्सहरू तपाईँले प्लस एप्लिकेसनमा अरू डकुमेन्ट्सहरू होइन यो सबमिट गर्नु पर्यो। अनि यो डकुमेन्ट्सको बेसिसमा स्कलरसिप कमिटी छ छुट्टै, यसमा एउटा स्कलरसिप कमिटी छ। त्यो कमिटीले एकदमै इन्डिपेन्डेन्टली डिसिजन गरे हुन्छ। तपाईँहरूको इन्टरभ्यू लिएको हुन्छ,
स्क्रिनिङ गरे आउँछ, डकुमेन्टहरू सबै हेरि आउँछ र त्यसको बेसिसमा इन्डिपेन्डेन्ट जजमेन्ट लिएको हुन्छ र त्यो इन्डिपेन्डेन्ट जजमेन्टबाट 10% टु आवश्यकता कहिले काहीँ पर्दाखेरिको केसमा 100% सम्म, जनरली 50% मा रहने कोसिस हुन्छ। तर कहिले काहीँ एकदमै स्टुडेन्ट्स त्यो पात्र जसले लिनुपर्ने दिनुपर्ने पात्र नै त्यो खालको डिजर्भ गर्ने टाइपको भयो भने 100% सम्म पनि स्कलरसिप गएको हुन्छ। र यो चाहिँ हाम्रो अहिले एभ्री 6 मन्थमा हुन्छ। यो हरेक 6 महिनामा मेरो विचारमा यो अहिलेको एभरेज जुन चलिरहेको छ यो चाहिँ करिब 40-50 जना स्टुडेन्ट्सहरूले यो फेसिलिटी लिइराख्नु भएको हुन्छ। यो चाहिँ निडी बेसमा हो र यसमा जसलाई निड छैन उहाँले क्लेम नगर्नुहोस् भनेर हामीले एउटा रिक्वेस्ट गर्छौँ। मोरल्ली एउटा आफूले पनि बस्ने कुरा हो, सोसाइटीमा भइसकेपछि जो वास्तवमै 2-4 हजार 10 हजार 20 हजारले पनि उहाँलाई धेरै फरक पार्ने हुन्छ भने त्यस्तो स्टुडेन्ट्सहरूले एप्लाई गर्नुहोला भन्छौँ। र यो चाहिँ कमिटीले डिसिजन लिने कुरा हो। कोही इन्डिभिजुअलले, कोही पर्सनलले अथवा कसैलाई सोर्स लगाएर केही होइन। यहाँ जे हुन्छ भाइ बहिनी ढुक्क हुनुभयो हुन्छ, सबैको लागि हुन्छ। 100% सेम सिस्टममा चलिरहेको हुन्छ। सम्भवतः तपाईँले आइसकेपछि आफैले फिल गर्ने कुरा हो। अहिले चाहिँ तपाईँहरूले आफ्नो सिनियरहरूसँग सोध्नु पर्यो के यस्तो हो त त्यहाँ सिस्टम, यस्तो कुरा भनिराखेको थिएँ भनेर सोध्नुभयो भने उहाँले पनि भनिहाल्नुहुन्छ यो सिस्टम है। हजुर हजुर सर, प्राइममा रजिस्ट्रेसन कहाँबाट गर्ने भन्नुभएको छ। तपाईँले प्राइममा रजिस्ट्रेसन गर्ने आज नोटिस आउँदैछ तपाईँहरूलाई। फेसबुकमा, युट्युबमा सबैतिर लिङ्क राखिदिएको हुन्छ। त्यो लिङ्कबाट गएर रजिस्ट्रेसन गर्नुभयो हुन्छ। अथवा केही प्रब्लम आयो भने तपाईँहरूलाई नोटिस पनि एउटा इस्यु गरिएको हुन्छ। त्यो नोटिसमा नम्बर दिएकै हुन्छ। त्यो नम्बरहरूमा फोन गर्नुभयो हुन्छ। नोटिस आउँछ, त्यो नोटिस हेर्नु होला नि। प्राइम सीए फेसबुकमा एड भइराख्नुहोस् न, अनि तपाईँहरूले नोटिफिकेसन पाइहाल्नुहुन्छ। हामी पब्लिकली डिजिटल्ली नोटिस दिएको। अनि सर बीबीएस र सीए सँगै कसरी पढाइन्छ सर? यो तपाईँले टेन्सन लिनु परेन। कति बेला सीए को तयारी गर्ने, कति बेला बीबीएस को तयारी गर्ने भन्ने कुरा चाहिँ यहाँबाट म्यानेज गरेर गरिहालिया हुन्छ। तपाईँहरूले सुरुमा सीए को कोर्सहरू पढ्नुहुन्छ, अनि जब एक्जामको रिजल्ट वेटिङ टाइममा हुनुहुन्छ, एक्जाम दिइसकेपछि त्यो बेलामा फेरि बीबीएस को तयारी गर्नुहुन्छ। अनि सर्टेन च्याप्टरहरू जुन जुन नमिलेको हो, कुन बुक पढ्नु पर्ने के पर्ने, तपाईँले टेन्सन लिनु पर्दैन। प्राइमको केसमा मैले फेरि पटक पटक भनिरहेको छु भाइ बहिनी, मैले दोहोऱ्याएँ, पढ्नु पर्ने दायित्व चाहिँ तपाईँको हो। डेडिकेटेड भएर लाग्नु पर्ने त्यो कर्तव्य चाहिँ तपाईँले पुरा गर्नुहोस्। त्योभन्दा बाहेकको चाहिँ तपाईँले एडमिसन गरिसकेपछि यहीँबाट सबै चिज भनिदिन्छ। प्लिज डोन्ट बी कन्फ्युज। कुनै म्याटरमा कन्फ्युज हुनु पर्दैन सर। अनि अहिलेको सिचुएसनमा चाहिँ कसरी क्लासहरू हुँदैछ? अहिले अनलाइन क्लास भइराखेको छ। टेलिग्राममा जोइन गरेर हुन्छ तपाईँहरूलाई, अनि त्यसमै स्केड्युल दिएको हुन्छ, अनि अनलाइन सपोर्ट हुन्छ। यसरी नै जसरी अहिले हामीले हेऱ्यौँ त्यो अनुसारको यो चाहिँ आज म स्टुडियोमा आइपुगेँ। अस्ति चाहिँ मैले तपाईँहरूलाई खुला युट्युबमा लाइभमा आएको थिएँ। आज मैले स्टुडियोमा आएर यो लेखिरहेको छु। यही बोर्डहरू हो, यही सेटअप हो, यही युज हुने हो। यसरी नै हुन्छ सर। अनि भिडियो ब्याकअपहरू पनि दिन्छ कि भिडियो लाइभ मात्रै हो? दिएको हुन्छ। तपाईँहरूले एडमिसन गरिसकेपछि तपाईँहरूलाई यो काम गर्नुहोस् भनेर भनेकै हुन्छ। त्यहीँबाट केही पनि वरि गर्नु परेन है। तपाईँहरूले यति मान्नुहोस्, एडमिसन खुलेको छ। प्राइम सीए फेसबुक अथवा प्राइम सीए युट्युब, यसमा लिङ्कमा आइराख्नुहोस्। तपाईँहरूलाई नोटिस आउँदाखेरिमा कसरी तपाईँले रजिस्ट्रेसन गर्ने, समस्या परे कहाँ कन्ट्याक्ट गर्ने, यो सबै चिजहरू तपाईँहरूलाई नोटिसमा आएकै हुन्छ। हामीले गुगलबाट तपाईँहरूको रजिस्ट्रेसन लिन्छौँ र पेमेन्टलाई अनलाइन पेमेन्ट गर्न सकिन्छ। अनलाइन पेमेन्टको लागि जसले तपाईँहरूले एडमिसन लिने हो उहाँहरूले तपाईँहरूले भनिसक्नु भएपछि तपाईँहरूलाई ब्याङ्क एकाउन्ट दिइन्छ। तपाईँहरूले ब्याङ्क एकाउन्टमा फन्ड ट्रान्सफर गरिसकेपछि तपाईँले फोन नम्बर दिनु पर्यो अर्गनाइजेसनलाई, अनि ब्याङ्कमा अनलाइन पेमेन्ट गर्नु पर्यो। बाँकी सबै चिज तपाईँले यसो गर्नुहोस् भनेर टेलिग्राममा कसरी जोइन गर्ने, अर्को क्लास स्केड्युल कसरी पाउने, अनि त्यो बुक पिडिएफ कहाँबाट लिने, क्लास कहिले हुन्छ, यो सबै इन्फर्मेसन तपाईँलाई जान्छ। तपाईँहरूले अनलाइन पेमेन्ट गर्नुहुन्छ र ब्याङ्क एकाउन्ट तपाईँहरूलाई प्रोभाइड गरिएको हुन्छ। त्यो नम्बरमा कन्ट्याक्ट गरेपछि जो स्टुडेन्ट्स एडमिसन हुन इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले ब्याङ्क एकाउन्ट पाउनुहुन्छ, अनलाइन पेमेन्ट पनि गर्ने, आफ्नो कन्ट्याक्ट नम्बर पनि, दुईटै रिसिट र कन्ट्याक्ट नम्बर चाहिँ भाइबर गर्ने, यस्तो केही नम्बर दिएको हुन्छ। र अनि त्यहाँबाट तपाईँहरूले जानकारी पाउनुहुन्छ। एक्सक्युज मी सर, हजुर
सर सुन्नु न, म चाहिँ अहिले 12 को इक्जामको लागि वेट गरेको स्टुडेन्ट हो है। अब हजुरले भनेअनुसार चाहिँ एनएबीले इफ जुन 30 सम्म अब डिसिसन लिग्यो र इक्जाम कम्प्लिट गरायो भने चाहिँ हामीले डिसेम्बरको इक्जाम दिन पायौँ, नभए चाहिँ हामी बल्ल नोभेम्बरमा रजिस्टर गरेर चाहिँ जुन नेक्स्ट इयरको जुनमा चाहिँ हामीले इक्जाम दिन पायौँ भन्नुभयो है। अब सायद अब कन्डिसन हेर्दाखेरि चाहिँ अब इफ एनएबीले चाहिँ अहिले नगर्ने जस्तो कुरा पनि गरेको छ गर्नलाई है। अब यदि उसले इक्जाम क्यान्सल गरेन भने चाहिँ अब हामीलाई इक्जाम प्रिपरेसनलाई 1 मन्थ टाइम दिन्छ। अब यो रजिस्ट्रेसन त सर्दैन होला भनेपछि त हामी त जुनमै हामी इक्जाम दिनुपर्छ जस्तो लाग्यो नि सर मलाई नेक्स्ट इयरको होइन। अब यो केसमा चाहिँ अब तपाईँ नेक्स्ट इयरको जुनमा एक्जाम दिनमा एउटा चिजमा अलिक कन्फ्युजन भयो कि जस्तो लाग्यो मलाई। तपाईँले 30 नोभेम्बर पर्खेर बस्नुपर्ने होइन है, फेरि हजुर हजुर नोभेम्बरसम्ममा गर्नुपर्ने हो। तपाईँले अब अहिले जब +2 को 12 को एक्जाम हुन्छ नि, यो एक्जाम भइसके पछाडि कुनै पनि डेटमा 30 नोभेम्बर भन्दा अगाडि तर 12 को एक्जाम भन्दा पछाडि 30 नोभेम्बरसम्मको कुनै पनि डेटमा आइक्यानमा रजिस्ट्रेसन लिन नि सक्नुहुन्छ, प्राइममा रजिस्टर गरेर पढ्न नि सक्नुहुन्छ। 30 जुनसम्म गर्नेहरूले जुन 30 नोभेम्बरसम्म एडमिसन गर्नेहरूले जुनमा एक्जाम दिन पाउँछन् भन्ने कुरा मात्रै हो। 30 जुनसम्म वेट गर्नुपर्ने चाहिँ होइन है। एक्जाम हुने बित्तिकै आउनुहोस् अनि क्लास सुरु गर्नुहोस्। सो त्यसको लागि त म क्लियर भयो होइन, त्योभन्दा अगाडि नै हामीले गर्नु पर्ने, जतिखेर गर्दा पनि भयो होइन। बट मैले चाहिँ अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ अहिले नै मैले एडमिसन गरेर चाहिँ क्लासहरू लिन खोजेको हो क्याप 1 को लागि। त्यो भएर म साइन्स स्टुडेन्ट पनि अहिले होइन, त्यो भएपछि थोरै भए पनि मलाई एकाउन्टहरूको अब इकोनोमिक्सहरूको बेस बन्छ कि भनेर मैले क्लास लिन खोजेको हो। अब त्यस्तो गऱ्यो भने चाहिँ अहिले मैले क्लास लिएँ भने फेरि सेम जुन कोर्सहरू अनलाइनमा पढेको हुन्छु त्यो फेरि फिजिकल रिपिट हुन्छ कि हुँदैन सर? रिपिट हुन्छ। तपाईँ फ्रेस ब्याच फिजिकलको फ्रेस ब्याचमा म बस्छु भनेर ब्याच सिफ्ट गर्नुभयो भने त्यो तपाईँलाई रिपिट भइहाल्छ होइन। होइन म त्यो अहिले जे ब्याचमा पढिरहेको छु त्यसैमा कन्टिन्यू गर्छु। मलाई त साइन्सको स्टुडेन्ट्स गाह्रो पर्छ कि भनेर पढेको, तर गाह्रो परेन, म यही कन्टिन्यू गर्न चाहन्छु भन्यो भने त्यही कन्टिन्यू गर्न नि पाउनुहुन्छ। होइन म चाहिँ नयाँ सेक्सनमा बस्न चाहन्छु सर भन्नुभयो भने चाहिँ तपाईँले नयाँ सेक्सनमा बस्न पनि पाउनुहुन्छ। फिस चाहिँ त्यही नै हो, त्यो 1 टाइम पेमेन्टले नै तपाईँले त्यो फेसिलिटी पाउनुहुन्छ। र तपाईँलाई एउटा कुरा भनिराखौँ भाइ, साइन्सको भनेको हुनाले मलाई 0 लेभलबाट स्टार्ट गर्नु पर्यो। मैले एकाउन्ट्स बुझ्दिनँ कि इकोनोमिक्स बुझ्दिनँ कि यो टेन्सनै नलिनुहोस्। तपाईँले नबुझ्ने भन्ने हुँदैन। हामीले त थुप्रो वर्ष 18-20 वर्ष भइसक्यो नि त, हामीले त्यो एक्सपिरियन्स लिएका छौँ। तपाईँहरू साइन्स, हामी त को साइन्स को म्यानेजमेन्ट भनेर होइन, तपाईँहरू सबैजना साइन्स हो भने कसरी पढाउनु पर्छ भनेर सुरु गरिया हुन्छ एकाउन्ट सुरु गर्दा। अनि तपाईँहरू सबैजना म्यानेजमेन्ट, कसैले नि म्याथ पढ्नु भएको छैन भने कसरी पढाउनु पर्छ भनेर सुरु गरिएको हुन्छ म्याथमेटिक्सको क्लास। त्यस कारणले गर्दा तपाईँले वरि लिनु पर्दैन। जहिले तपाईँले बुझ्नुहुन्छ सक्नुहुन्छ, भएन भने भिडियो ब्याकअप हेर्नुहुन्छ, रिभिजन क्लासेसहरूको फेसिलिटी एभाइलेबल हुन्छ, कुनै कुराले टेन्सन हुँदैन। त्यस्तो वरि गर्नु। हजुर सर, त्यो चाहिँ मैले सिनियरबाट पनि बुझेको थिएँ। प्राइममा चाहिँ एकदम राम्रोसँग बेसिकबाट पढाइन्छ साइन्सको स्टुडेन्टलाई पनि, गाह्रो हुँदैन भन्नुभएको थियो। बट जस्ट हजुरले भन्नुभयो नि जुन न्यू सेक्सनमा हामी बस्न पाइन्छ भनेर, त्यो गर्दाखेरि चाहिँ हामीलाई त्यो इयर यताउति त अप्ठ्यारो त पर्दैन नि, किनकि म अब जुनमै इक्जामको लागि भनेर प्रिपेयर गरेको हुन्छु नि त्यतिखेर नि। त्यति बेला केही अप्ठ्यारो पर्दैन, जुनकै लागि प्रिपेयर गर्नुहुन्छ। किनभने जुनमा एक्जाम हुने सेक्सन पनि एउटा मात्रै स्टार्ट हुँदैन कि यहाँ। जस्तो जुनमा एक्जाम दिन्छु भनेर कसैको जुलाईबाट क्लास स्टार्ट भएको हुन्छ, कसैको अगस्तबाट भएको होला, कसैको सेप्टेम्बरबाट भएको होला। मानौँ तपाईँले एक्जाम दिइसकेर +2 को एक्जाम बोर्डले एक्जाम लिने भयो, तपाईँले एक्जाम दिनुभयो, अनि तपाईँ अगस्तमा आइपुग्नुभयो, अनि केही अलिअलि पढिराख्नु भएको थियो, अनि सेप्टेम्बरमा नयाँ सेक्सन सुरु हुँदैछ। तपाईँ साइन्सको स्टुडेन्ट्स, मलाई सेप्टेम्बरको नयाँ सेक्सनमा बस्न पाए हुन्थ्यो भन्ने लागेको छ भने 2-4 दिन अगाडि गएर त्यहाँ एडमिसनमा सरहरूसँग कुरा गर्नु पर्यो। मलाई चाहिँ नयाँ सेक्सनमा फेरि एक फेर रिपिट गर्न चाहन्छु, त्यसमा सिफ्ट गर्नु छ है सर भनेर तपाईँले भनेपछि सरहरूले सिफ्ट गराइदिनुहुन्छ। तपाईँले अगस्तमा पढ्नु भएको त फेरि सेप्टेम्बरवाला ब्याचमा त त्यहाँबाट फेरि 0बाट स्टार्ट हुन्छ, फेरि रिपिट भइहाल्यो नि, तपाईँलाई त्यसमा टेन्सन भएन कि। हजुर ओके, थ्याङ्क यू सो मच सर। हजुर थ्याङ्क यू भाइ, थ्याङ्क यू। ल भाइ बहिनीहरू, ह्यान्ड्स रेज गरिराख्नु आएकै छ। तपाईँहरूको अनम्युट अप्सन आएको होला, हेर्नुहोस् त, अनम्युट गर्नुहोस् त। भन्नुहोस् त। हेलो सर। हजुर ल भन्नुहोस् सर। अब हामी कतिजनालाई हुन्छ कि अब सिए नै पढ्ने कि नपढ्ने भनेर कन्फ्युजन भइरहेको हुन्छ है। अनि कतिलाई प्राय सिए नै पढौँ कि नपढौँ, अरू कुनै काम कि
भन्ने भइरहेको हुन्छ अनि कतिलाई चाहिँ प्राइम सिए नै जोइन गर्ने कि अरू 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 इन्स्टिट्युट जोइन गर्ने कि भन्ने भइरहेको हुन्छ होइन सर। त्यस्तै भएको कारणले गर्दाखेरि होइन हजुरले चाहिँ प्राइम सिएको अलिकति फ्याकल्टीहरूसँग नि हामीले अलिकति कम्युनिकेसन गर्न मिलोस् अनि त्यसपछि प्राइमको बारेमा नि अझै राम्रोसँग अलिकति जान्न पाइयोस् अनि सिए भनेको कोर्स कस्तो हो त्यसको बारेमा अलिक राम्रोसँग जान्न पाइयोस् भनेको भनेर होइन सर प्री सिए क्लासेस गराइदिनुहोस् न प्लिज। यस्तो हो नि, प्री सिए क्लासेस भनेको खासै त्यसमा कोर्स म्याटर पढाउने कुरा पनि भएन है, कोर्सको कन्टेन्ट पनि पढ्ने कुरा होइन। अब अरू कुरा के हो भने फेरि तपाईले जोसँग प्री सिए क्लासेस पढ्नुहुन्छ, मानौ प्राइमले प्री सिए क्लासेस पढायो भने प्राइमले प्राइमको बारेमा जहिले पनि राम्रै भन्छ, नराम्रै भए पनि प्राइम भित्रै भएको व्यक्तिले त प्राइमको बारेमा राम्रो भन्छ। अरू अदर देन प्राइम कसैले प्री सिए क्लासेस गरायो भने पनि उसले नि त्यही भन्छ। यो प्री सिए क्लास भन्ने चाहिँ मैले अहिले फर्स्टमा अहिले सुनिराखेको छु, अस्ति पनि आयो केही कुराहरू, सायद कसैले यो मार्केटिङ गरिराख्नु भएको छ जस्तो लाग्छ। प्री सिए क्लास भन्ने केही पनि हुँदैन है। तपाईले पहिला सिए पढ्ने कि नपढ्ने भन्ने डिसिजन चाहिँ तपाईँ आफूले डिसिजन, म कतिको मेहनत गर्न सक्छु र मलाई कुन फिल्डमा इन्ट्रेस्ट छ त, एकाउन्टिङ फिल्ड हो कि मेडिकल फिल्ड हो कि इन्जिनियरिङ हो कि, यो तपाईले डिसिजन गर्नु पर्यो। कुन फिल्डमा चाहिँ तपाईलाई बढी रुचि छ यो एउटा डिसिजन तपाईले गर्नु पर्यो। अनि घरमा आफूले सरसल्लाह गर्नु पर्यो। अब सिएमा चाहिँ के हुन्छ त विशेषता भन्ने कुरा हेर्नुहुन्छ नि, सिएमा मैले सर्टकटमा भन्दा चाहिँ दुईटा ख भन्ने गरेको छु। अझ अहिले मैले भन्छु कहिलेकाहीँ PhD रुल भन्ने गरेको छु। P for patience, H for hope, D for discipline, dedication, यो तीनटा, अथवा नेपालीमा भन्नुपर्दा दुईटा ख, एउटा खट्न सक्ने अर्को खप्न सक्ने हुनुपर्छ भन्छु। मेहनत राम्रै गर्न सक्ने हुनुपर्छ। अब मैले तपाईलाई स्टुडेन्ट्स मलाई पुगेको छैन, मानौ मेरो क्यापेसिटी खाली भयो अनि मलाई स्टुडेन्ट्स धेरै आइदिउन् भनेर मार्केटिङ गर्न परेको छ नि, सिए भने केही होइन भाइ बहिनी हो, तपाईँले सुने कहाँ यस्तो एकदम सजिलो छ, आउनु सक्छ, एभरेज स्टुडेन्टले जति सक्छ, कसले भन्नु सक्दैन, कसले भन्नु गाह्रो छ भनेर एडमिसन गराउनेतिर जाउँला फेरि। यस्तो हिसाबमा तपाईँ लागेर भएन। कसैको कुरालाई पनि विश्वास नगरिकन आफूले नै रिसर्चहरू गर्नुपर्छ त्यस्तो हिसाबले। त्यसो भएर तपाईले सजिलो खोज्नु भएको चाहिँ हो पक्कै प्री क्लास भइदियो भने त सबै चिज त्यहीँबाट इन्फर्मेसन आइदियो भने त तपाईलाई के स्योर छ कि प्री क्लास भनेर गरेका इन्फर्मेसनहरूमा करेक्ट इन्फर्मेसन दियो कि दिएन भनेर। यसमा त तपाईले आफ्ना सिनियरहरूलाई सोध्ने, चार्टर्ड एकाउन्टेन्ट भइसकेका व्यक्तिहरू कोही भेटिन्छन् भने उनीहरूलाई सोध्ने, अनि सोसियल मिडियाहरूमा पनि फेसबुकहरूमा युट्युबहरूमा अहिले विभिन्न भिडियोहरू हुन्छ त्यहाँबाट हेर्ने, त्यसै हिसाबले जानु पर्यो भन्ने लाग्छ। सिए पढ्ने कि नपढ्ने भन्ने डिसिजन एउटा तपाईँको इन्ट्रेस्टको कुरा हो भने, अर्को चाहिँ तपाईँ मेहनत गर्न सक्ने र धैर्य धारण गर्न सक्ने हो भने सिए जोइन गर्नुहोस्, होइन भने त्यत्तिकै गरेर चाहिँ भएन। सर यो यस्तो गाह्रो हो त, पढ्दा पढ्दै पागल हुन्छ भने जस्तो हो त भन्नु होला, होइन त्यस्तो गाह्रो चाहिँ होइन, तर गाह्रो मध्येको कोर्स हो। सजग हुनुपर्छ। सुरुमै जोइन गर्ने बेलामा तपाईले आफूले जुन डिटर्मिनेसन लिनुहुन्छ त्यसलाई कन्टिन्युटी दिन सक्नुपर्छ, मेहनत गर्न सक्नुपर्छ, यो तपाईले डिसिजन लिनु। अब त्यसपछि म सेल्फ पढौँ कि, एउटा त सेल्फ पढ्न पनि पाइन्छ नि त यो कोर्समा, घरमै बसेर पढेर एक्जाम दिन पनि पाइन्छ। मैले त्यसो भने सेल्फ स्टडी भन्छौँ यसलाई हामी। सेल्फ स्टडी गरेर म जाने कि अथवा होइन म चाहिँ कुनै क्लासेसहरू जोइन गर्ने हो भने त्यो क्लासेसहरू मध्येमा कहाँको क्लास जोइन गरौँ भन्ने कुरामा तपाईलाई यदि कसैले प्री सिए क्लासेस भनेर केही क्लास दियो भने त ऊ व्यक्तिले त आफै कहाँ स्टुडेन्ट्स ल्याउनलाई त्यो प्री सिए क्लास कन्डक्ट गरे हुनुपर्छ, होइन र? त्यो दिएको हुनुपर्छ। अब त्यो हिसाबले हेर्दाखेरि त तपाईले कुनमा चाहिँ प्री सिए क्लासेस जोइन गर्नुभयो, तपाईले कुनै एबिसी इन्स्टिट्युटमा जोइन गर्नुभयो अथवा XYZ मा जोइन गर्नुभयो अथवा PQR मा जोइन गर्नुभयो, कहाँ जोइन गर्नुभयो त्यहाँको उसले आफ्नै विशेषता र आफै राम्रोको हिसाबले प्रचारबाजी गरेर तपाईहरू झुकिन सक्ने, झन् मिसगाइड हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईहरूलाई मेरो सजेसन चाहिँ अब साइटहरू सर कहाँबाट पाइन्छन् त सिएका इन्फर्मेसन भने तपाईहरु यो साइट हेर्नुस् भाइ बहिनीहरु। सबभन्दा पहिला त तपाईले ican.org.np यो वेबसाइट हेर्नुस्।
यो इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपालको वेबसाइट हो। यसमा सीए पढ्नलाई कति क्वालिफिकेसन, कुन सब्जेक्ट पढ्ने, पासिङ क्राइटेरिया के, कस्ट कति, सबै इन्फर्मेसन्सहरू यहाँ दिएको हुन्छ। स्कोप के हो, काम के गर्छ, सब चिज त्यहाँ हुन्छ। तपाईँ रिसर्च बेस्ड टाइपको हुनुहोस् के भाइ बहिनी हो। तपाईँहरूले लिसन गरेर मात्रै, लर्निङ बाई लिसनिङ इज द इजिएस्ट सोर्सेस, बट समटाइम्स यु माइट बी मिसगाइडेड बाई अदर्स। कसैले मिसगाइड पनि गरिदिन सक्छ। त्यो इन्फर्मेसन फर्स्ट ह्यान्ड इन्फर्मेसन लिनुहोस् न। फर्स्ट ह्यान्ड इन्फर्मेसन भनेको त ICAN.org.in कि नेपालको इन्स्टिच्युट हो इन्स्टिच्युट। अब योभन्दा बाहेक तपाईँले CA कोर्सेस भनेर तपाईँले सर्च गर्नुहोस् युट्युबमा हो। तपाईँले युट्युबमा यो CA कोर्सेस भनेर सर्च गर्नुभयो भने यहाँ विभिन्नको आउँछ। अब वास्तवमा प्राइम CA को चाहिँ के हो भने म प्राइम CA मा छु भाइ बहिनीहरू। मैले तपाईँहरूलाई भनिराखेको छु प्राइम CA ले यो काम गर्छ होइन। मैले भनिराखेको छु प्राइम CA को रिजल्ट यो छ, हो कि होइन भन्ने कुरा त तपाईँहरूले एसेसमेन्ट गर्नु पर्यो। अब यो चिजलाई पनि तपाईँले हेर्नुहुन्छ भने फेरि हेर्नुहोस् न, प्राइम CA यो भनेर सर्च गर्नुहोस् युट्युबमा। यहाँ पनि देखाएको हुन्छ प्राइम CA। केही चिज त युट्युबमा पनि छन् नि त, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। अर्को कुनै इन्स्टिट्युसन्सको बारेमा तपाईँलाई बुझ्न मन लाग्यो फेरि त्यसको टाइप गर्नुहोस्, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। त तपाईँले फाइनल्ली डिसिजन गर्नलाई सजिलो हुन्छ। अब तपाईँले सुनेको भरमा, कसै एउटा व्यक्तिको भरमा मैले प्री क्लास लिएर केही समथिङ भने अनि म भाटामा आउने, अर्को कोही व्यक्तिले भनेर प्री क्लास लियो के भने त्यो व्यक्ति भाटामा जाने गर्दा चाहिँ अलिकति त्यो त्यति सान्दर्भिक नहुन सक्छ। इन्डिपेन्डेन्ट व्यक्ति, इन्डिपेन्डेन्ट अर्गनाइजेसनले प्री क्लास लिएर एउटा करियर काउन्सिलिङ जस्तो गरिदियो। मेडिकल फिल्डमा के हुन्छ, इन्जिनियरिङमा के हुन्छ, अनि CA मा के हुन्छ भनेर त्यस्तो काउन्सिलिङ गर्ने एउटा प्लेटफर्मको रूपमा चाहिँ किन इन्डिपेन्डेन्ट एउटा बडी आउँदाखेरि चाहिँ उसले हरेकको बारेमा, हरेक सेक्टरको बारेमा भनेको हुन्छ। त्योबाट अझ बढी राम्रो हुन्छ डिसिजन गर्न तपाईँहरूलाई होइन। सर हजुर आफ्नो त्यो CA को यात्रा, CA को जर्नी समराइज गरिदिनु न तपाईँ हजुरको। मैले जब तपाईँहरूले पढ्नुहुन्छ प्राइममा मैले सधैँ लिने गरेको छ भाइ बहिनी हो, एउटा दुईटा क्लासेसहरू मोटिभेसनको हिसाबमा पनि र कहिलेकाहीँ मेरो आफ्नो कहानी यात्राको कुरामा पनि। अहिले सर्टकटमा भन्नुपर्दा चाहिँ म सरकारी स्कुलबाट नेपाली मिडियममा पढेको र म किसान परिवारमा जन्मेको, स्वयं किसानी पेसा गरेको व्यक्ति हो। मैले SLC पास भइसकेपछि अनि बल्ल काठमाडौँ आउँदाखेरि यही सहर भन्ने यस्तो हुँदो रहेछ, गाडीहरू यस्ता हुँदो रहेछन् भन्ने यो चाहिँ मैले बुझेको हो। त्यस कारणले मैले आफूले एकदम सर्टकटमा भन्नुपर्दाखेरि मैले त्यही दुईटा ख भन्ने गरेको रिजन त्यो भाइ बहिनी हो। खट्न सक्नुपर्छ, खप्न सक्नुपर्छ। कहिलेकाहीँ लाइफमा अप्स एन्ड डाउन आउँछ, नआउने होइन। चाहे तपाईँ जुनसुकै पेसामा जानुहोस्, चाहे बिजनेस गर्नुहोस्, चाहे खेतीपाती गर्नुहोस्, चाहे पढ्नुहोस्, CA पढ्नुहोस्, चाहे अरू कुनै पढ्नुहोस् होइन। खेती गर्दाखेरि पनि कुनै वर्ष धान फल्छ, कुनै वर्ष धान लड्छ, कुनै वर्ष दाना राम्रै हुन्छ, चामल राम्रै पर्छ, कुनै वर्ष भुस बढी हुन्छ, कुनै वर्ष पतेरा लाग्छ होइन। आँप हेर्नुहोस्, कहिले हावाहुरी आउँछ, असिना आउँछ, झार दिन्छ, कहिले किरा बढी लाग्छ, यो हरेकमा हुन्छ। हामीले मेन कुरा कन्टिन्युटी, निरन्तरता, धैर्यता र मेहनत, यसरी हामीले जान सक्यौँ भने सक्सेस हुने कुरा हो। मैले पनि आफ्नो CA को यात्रामा धेरै यस्ता अप्स एन्ड डाउनहरू बिहोर्नु पर्यो, बिहोरेँ। र त्यस कारणले तपाईँहरू जुन कलिला भाइ बहिनीहरू आउनु भएको छ, विश्वास गरेर, एउटा भरोसा गरेर, तपाईँहरूको विश्वास र भरोसालाई कुनै हालतमा, कुनै हिसाबमा आँच आउन नदिइकन अगाडि बढाउनुपर्छ। फेर इन्फर्मेसन दिनुपर्छ र हाम्रो साइडबाट हुन सक्ने सम्मको मलजल गर्ने काम तपाईँहरूलाई गरिदिनुपर्छ। बाँकी मेहनत त तपाईँहरूको हो भनेर नै हामी प्राइम परिवारले एकदमै नढाँटिकन फेयर हिसाबले तपाईँलाई कसरी हुन्छ तपाईँको सहयात्रामा, तपाईँको यात्रामा हामी सहयोगी हुन सक्छौँ, मलजल गर्न सक्छौँ, त्यो हिसाबले सोचेरै त्यो हिसाबको एक्टिभिटीहरू अगाडि बढाएको हुन्छौँ। तपाईँहरू यो मामलामा निश्चित हुनुभयो हुन्छ, ढुक्क हुनुभयो हुन्छ। म कुनै एकदमै जान्ने स्टुडेन्ट, कुनै ठुलो ब्याकग्राउन्ड, एजुकेसनल ब्याकग्राउन्ड भएको अथवा ठुलै चाहिने धनराशि भएको यस्तो फ्यामिलीको मान्छे होइन। एकदमै साधारणभन्दा साधारण। तपाईँहरू धेरै भाइ बहिनीहरू हुनुहुन्छ होला जो मभन्दा निकै ट्यालेन्ट हुनुहुन्छ, तर
पछि जन्मिनु भएको छ, त्यो भएर इन्फर्मेसनमा मैले दिन पाएँ, यो मेरो गर्व र खुसीको कुरा पनि हो। तपाईँहरूभन्दा अगाडि जन्मिया थिएँ, अगाडि अलिकति हिँडेँ, अगाडि एउटा ठाउँमा आएँ र तपाईँहरूसँग सेयरिङ गर्न पाएँ होइन। तर तपाईँहरूले ढुक्क हुनुभयो हुन्छ, एकदम एभरेज खालको चाहिँ लाइफ स्टाइलबाट अझै त्योभन्दा पनि कतिपय केसमा त दुःख पनि गरियो, मेहनत पनि गरियो होला। जे होस्, जुन ठाउँमा आइपुग्यो, यो ठाउँमा आइसकेपछि मैले सबै कुराहरू मैले भुलेको छैन, म उभिएको धरती मैले बिर्सेको छैन। त्यसकारण तपाईँहरूलाई कुनै पनि हिसाबले तपाईँहरूलाई अन्ड्यू नहोस् भन्ने कुरामा एकदमै सजग छु, मैले सर्टकटमा भने भाइ है। ल, थ्याङ्क यू भेरी मच। केही छ त तपाईँहरूको अरू क्वेसन्स? सर अनि हामीले अहिले यो अब सिए पढ्ने स्टुडेन्टहरूले चाहिँ अब हामीले कसरी ग्रुम अप गर्न सकिन्छ? यो हामी 12 को म्यानेजमेन्ट स्ट्रिमले चाहिँ एक बेसिक कुराहरू जान्दै गर्दै अथवा बुझ्दै गऱ्यो भने चाहिँ सिए फाउन्डेसनमा के हेल्पहरू आउँछ अथवा के पढ्न सकिन्छ अहिलेदेखि? यसमा त यस्तो, अहिले 12 पढ्दै गर्दा त तपाईँले 12 कै एक्जामको लागि राम्रोसँग पढ्नुहोस्, त्यसको कन्टेन्टहरू पढ्नुहोस्। त्योभन्दा बाहेकमा चाहिँ सर्च गर्नुहोस्, आइक्यानको साइटहरू, प्राइमका साइटहरू, अनि त्यहाँका भिडियोहरू यसो हेर्दै गर्नुहोस्। अब फर्दर म पढ्ने नै भएँ भन्ने डिसिजन भयो अगाडि, अब चाहिँ म अगाडि बढ्न पाए हुन्थ्यो भन्ने भयो भने चाहिँ अनि फेरि प्राइमको जुन नम्बरहरू दिएको हुन्छ, नोटिसहरू दिएको हुन्छ, त्यहाँ सरहरूसँग कन्ट्याक्टमा आउनुहोस्, टचमा आउनुहोस्, एडमिसन गर्नुहोस्, अनि त्यसपछि अगाडि बढ्नुहोस्। केही अप्ठ्यारो भएन नि, फटाफट बढिहाल्छ। त्यसपछि त तपाईँले केही टेन्सन लिनुपर्ने, ओरी लिनुपर्ने विषय नै हुँदैन, सबै त भनिदिइहाल्नुहुन्छ। सरहरूले पढाउनुहुन्छ, सरहरूले क्लासमा भन्नुहुन्छ कतिपय कुराहरू साथीभाइहरू सर्कल जब भेट हुनुहुन्छ त्यसबाट फेरि सिक्दै पनि जानुहुन्छ। त्यो भएर अब म पहिला डिसिजन गर्नुहोस् कि म पढ्ने कि नपढ्ने, अनि पढ्ने भएपछि कहाँ पढ्ने, त्यसपछि एडमिसन गर्ने, अगाडि बढ्ने, सबै कुरा आफै थाहा हुँदै जान्छ। सर हजुर भन्नुहोस् त। सर जब सिक्युरिटीको कुरा गर्ने भने चार्टर्ड अकाउन्टेन्सी कोर्स पढेकोलाई कस्तो हुन्छ? यस्तो छ, जबकै हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ चार्टर्ड एकाउन्टेन्ट्स भनेका जब क्रिएटरहरू हुन्, जब सिकर भन्दा पनि बढी चाहिँ जब क्रिएट गर्न सक्ने क्षमताका हुन्छन्, जब क्रिएट गर्न सक्नुपर्छ। यसो भनिरहँदा फेरि सबैजना चार्टर्ड एकाउन्टेन्टले त्यसो गर्न नसकेको पनि हुनसक्छ, कतिपय कुरा चाहिँ आफ्नो पर्सनल क्यापेसिटीमा पनि डिपेन्ड गर्छ। तर जब मैले पढेर जब पाइनँ कि भन्ने कुरा चाहिँ सिए पढेको, क्याप 3 लेभलको आर्टिकलसिप चाहिँ गरेको तर सिए क्वालिफाइड हुन नसकेको कोही त्यस्तो हुनुहुँदो रहेछ भने पनि उहाँले पनि जब चाहिँ सजिलै पाउनु भएको हुन्छ। एकाउन्टिङ मेन पावर सर्टेज नै भइरहेको अवस्था छ अहिले पनि कन्ट्रीमा। त्यसैले गर्दा जबको लागि वरि हुनु पर्दैन। तपाईँले जसरी हो मेहनत गरेर कसरी हुन्छ म छिटो क्वालिफाई हुँ भन्नेतिर मात्रै फोकस गर्दा हुन्छ। स्कोपको बारेमा, कामको बारेमा अहिले टेन्सन लिनु पर्दैन। जब सेक्योर्ड हुन्छ, हराउँदैन। सिए पासै गर्न सकेन र आर्टिकलसिप मात्रै गरेका छ भने पनि उसले केही न गरी खाने उपाय निकाल्छ उसले, र त्यो राम्रो सेटिस्फ्याक्ट्री टाइपकै हुन्छ है। सर हजुर सर, होस्टलको व्यवस्था छ कि छैन प्राइम सीमा? प्राइम सी आफैले चाहिँ होइन, प्राइम सी आफैले नचलाउँदाखेरिमा पनि हामीले चलायौँ भने राम्रो हुन्छ नि त सर भनेर प्राइम सीकै सरहरू, स्टाफहरूले म्यानेज गर्नुभएको होस्टलहरू छ। बोइज होस्टल पनि छ, गर्ल्स होस्टल पनि छ। प्राइम सी आफैले नचलाए पनि यहीँभित्रका सरहरूले चलाउनु भएको हुनाले, तर तपाईँलाई अप्सन छ, तपाईँ आफूले फ्री हिसाबले चोइस गर्न सक्नुहुन्छ। वरिपरिमा राम्रै होस्टल्सहरू छन्, सबैको कन्ट्याक्ट तपाईँले प्राइमबाट पाउन सक्नुहुन्छ। प्राइममा पढ्ने अरू साथीहरू आउनुहुन्छ, उहाँहरूबाट नि लिन सक्नुहुन्छ। वरि गर्नुपर्ने अवस्था छैन। सर यो सिए भइसकेपछि फेरि पनि कुनै कोर्सहरू गर्नुपर्छ कि कसो सर? सिए पछि कुनै कोर्सहरू यस्तो हो, कसैलाई रिसर्च बेस्ड म पढिराख्छु भन्ने हिसाबले गर्दाखेरिमा पढ्ने भनेको कुरा, सिक्ने भनेको कुरा त कहिले सिद्धिन्छ र भाइ होइन, सधैँ कन्टिन्युटी गर्न सकिन्छ। तर चार्टर्ड एकाउन्टेन्ट भइसकेपछि आफ्नो नलेजको लागि, प्रेस्टिजको लागि अनि रिवार्डको लागि फर्दर कोर्स केही गर्नुपर्छ कि पर्दैन भन्नुभयो भने त्यो गर्नै भ्याउनुहुन्न, गर्नुपर्ने आवश्यकता हुँदैन। मेरो केसमा सोध्नुहुन्छ भने मैले जब सिए पास गरेँ, सिए पास गरिसकेपछि मलाई भ्याइ नभ्याइको अवस्था छ। मैले कति बेला पढ्ने, मैले रेस्ट गर्ने टाइम बडो गाह्रोसँग म्यानेज गर्नुपर्छ, फ्यामिलीलाई दिने टाइम बडो गाह्रोसँग म्यानेज गर्नुपर्छ। यति धेरै व्यस्त हुनुपर्ने हुन्छ। तपाईँले कति व्यस्त हुने तपाईँमा डिपेन्ड गर्छ होइन।
त्यो अरू गर्न भ्याउने त्यो अवस्था र अथवा चाहिने आवश्यकता मैले चाहिँ फिल गरेँ। यो व्यस्तताको कारण सर त्यो काम नै होला स्कोप भएर सधैँ कामहरुमा जानुपर्छ। स्कोप त यति धेरै छ, हेर्नुहोस् नेपालमा जस्तो स्कोप कहीँ पनि छैन। अब कतिलाई के भइराखेको छ भने आइडिया नभएको हुनसक्छ के गर्ने, अथवा कतिसँग क्यापिटलको, अथवा कतिसँग बिजनेसको, कतिसँग टेक्नोलोजीको, यस्तो खालको हुनसक्छ। यो सबै चिजलाई म्यानेज गर्ने भन्ने कुरा हो। म आफ्नो केसमा चाहिँ धेरै कामहरू देखेको छु मैले, र त्यो भ्याइ नभ्याइको अवस्था कामले नै गर्दा हो, अरू चिजले होइन। थ्याङ्क यू सर। हस्, थ्याङ्क यू। ल क्वेसन्स केही, अब लास्टवाला क्वेसन्सहरू ल्याउँ। अब त्यसपछि करिब हामी पार्टिसिपेन्ट्सहरू पनि कमै छौँ होइन। अब चाहिँ कोर्स आजको डिस्कसनलाई तपाईँहरूको क्वेसन्सहरू होला भन्ने लाग्छ। ल सोध्नुहोस् त सर। हजुर सर, यो सिए र बिबिएस सँगै अनि सिए बिना बिबिएस बिना सिएमा चाहिँ के फरक छ? बिबिएस र सिए सँगै गर्नुभयो भने चाहिँ एकाडेमिक डिग्री पनि भयो, सिए पनि भयो, प्रोफेसनल डिग्री पनि भयो। अनि अर्को सिए पास हुनलाई अलिकति टाइम लाग्यो, अथवा भोलि कुनै परिस्थितिले गर्दा सिए कन्टिन्यू गर्न सकिएन भने पनि कमसेकम एउटा डिग्री, एउटा करियर अगाडि बढ्दै गयो। अर्को कुरा चाहिँ सिए र बिबिएस दुइटै पढ्नु भएको छ भने सिए पनि पास हुने चान्सेस बढेर जान्छ। अनि अर्को चाहिँ भोलि विदेश जान पर्यो, बाहिर जान पर्यो भने सिए र बिबिएस दुइटै सर्टिफिकेट छ भने बाहिर पर्मानेन्ट रेजिडेन्सी भन्छ नि, पिआर काउन्ट, कहीँ चाहिँ हाई स्किल म्यान पावर भनेर माग्या हुन्छ, कहीँ के हुन्छ, त्यो हिसाबमा चाहिँ तपाईँको पोइन्ट्सलाई स्कोरिङ गर्न राम्रो हुन्छ, सहयोग हुन्छ, पुग्छ। यस्तैले रिजनले गर्दाखेरि अनि एउटै टाइममा दुईटा डिग्री आउँछ, कस्ट पनि खासै कस्टलियर हुँदैन भने किन नलिने त भन्ने कुरा हो। त्यसो भएर सिए र बिबिएस सँगसँगै लानुपर्छ र तपाईँले प्राइममा यो फ्यासिलिटी तपाईँले केही वरि गर्नु पर्दैन, यहाँ आफै भित्रै म्यानेज गरेको छ। टियुको एफिलिएटेड बिबिएस गर्न सक्नुहुन्छ। ल थ्याङ्क यू भेरी मच फर लिसनिङ मी। अरू तपाईँहरूका केही क्वेरिज बाँकी रहे भने तपाईँहरूले प्राइम सिए फेसबुक पेजमा छ, प्राइम सिए युट्युबमा पनि छ, त्यहाँबाट पनि सोध्दै गर्न सक्नुहुन्छ। अथवा प्राइम सिएको वेबसाइट भिजिट गर्नुहोस्, त्यहाँबाट कन्ट्याक्टमा आउनुहोस्, फोन गर्नुहोस्, विभिन्न तरिकाहरूबाट गर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच फर लिसनिङ मी। आई होप तपाईँहरूको जे क्वेरिजहरू थियो मैले सल्भ गर्न सकेँ होला भन्ने लाग्छ। सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको बाँकी समय शुभ रहोस् है। बाई बिनी हो, एकदम विचार गरेर डिसिजन गर्नुहोस् है, कसैले झुक्क्याउन नसकोस् र फुल अफ इन्फर्मेसन सहित आफ्नो डिसिजन लिनुहोस् है त। ल शुभकामना छ तपाईँहरूलाई, र प्राइम सिएमा तपाईँहरूलाई स्वागत पनि गर्छु है। यहाँ आउनु हुँदाखेरिमा भेटिन्छ, फेरि कुराकानी फर्दर अरू गर्दै गरौँला। थ्याङ्क यू।